नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन विषय विगत लामो समयदेखि आइरहेको विषय हो, तर विगत केही दिनदेखि यो विषय फेरि चर्चामा आएको छ। नेपाललाई गरिबहरूको देश पनि भन्छन् कतिपयले। हुन त नेपाल जुन हिसाबले समुन्नत छ, प्राकृतिक हिसाबले जति भरिपूर्ण छ, नेपाल आफैमा विश्वको एउटा समृद्ध राष्ट्र बन्न सक्छ। तर विविध कारणले गर्दा आम नेपाली अहिले पनि गरिबीको रेखामुनि रहेका छन्। सरकारले आउँदो असार मसान्तसम्म सबै गरिबहरूको निखोल गरेर उनीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने र त्यही अनुसारको सेवा सुविधा दिने योजना अगाडि सारेको छ। हुन त यो 2069 सालदेखि नै सुरु भएको योजना हो, तर अहिलेसम्म यसले ठोस रूप भने लिन सकेको छैन। आज हामी यही विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ गरिब घर परिवार सहयोग समन्वय बोर्डका पूर्व कार्यकारी उपाध्यक्ष चिन्तन पौडेल। स्वागत छ पौडेल सर। धन्यवाद छ। अब तपाईँले यो बोर्डमा बसेर, हुन त अहिले यो बोर्ड छैन होइन, तर बोर्ड जुन समयमा थियो त्यसमा कार्यकारी उपाध्यक्ष भएर काम गर्नुभएको थियो। गरिब घर परिवार सहयोग समन्वय बोर्डले जुन हिसाबले त्यतिखेर काम गर्यो, मुख्य उद्देश्य के हो? गरिबीलाई प्रमाणपत्र दिने भन्ने त छँदैछ होइन, यसलाई अलिकति हामीले डिटेल्समा बुझ्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ? यो जब स्थापना भयो यसको नाम नै गरिब घर परिवार पहिचान तथा परिचय पत्र व्यवस्थापन र वितरण भनेर लामो नाम एउटा थियो। तर यसलाई चाहिँ के छ भने यसको चाहिँ उद्देश्य नै चाहिँ के हो भने टार्गेटेड एप्रोचमा पोभर्टी एलिभिएसनको प्रोग्रामहरू लानुपर्छ भन्ने एउटा उद्देश्यको साथ यो स्थापना भएको बोर्ड थियो। तर यसको चाहिँ स्थापना अलिकति अस्थायी प्रकृतिको संरचना बनाइयो। नेपाल सरकारले जम्मा निर्देशिका मात्रै मन्त्री परिषदबाट पारित एउटा निर्देशिकामा मात्रै टेकेर यसलाई स्थापना गरियो। अनि 2 वर्षपछि म यो बोर्डमा चाहिँ मैले चाहिँ जिम्मेवारी लिएँ। यो बोर्डले वास्तवमा के हो भने नेपालको पोभर्टी रेट त 25.2% त्यो 2011 को सेन्ससले देखाएको कुरा हो। अब अहिले चाहिँ इम्प्रुभमेन्ट भएर त्यो 22-23 मा झरेको छ भन्ने छ, तर चाहिँ सेन्सस हाम्रो चाहिँ राष्ट्रिय जनगणना हुन बाँकी नै छ। त्यसले चाहिँ डिटेलमा यो कुराहरू देखाउँछ। तर उद्देश्य कसरी हामीले यसलाई चाहिँ यो समन्वय बोर्डबाट अथवा यो परिचय पत्र व्यवस्थापनका कुराहरू किन आवश्यक पर्यो भन्ने कुरा के छ भने 25% पोभर्टी भनेको 1 in 4 पिपल आर बिलो पोभर्टी लाइन। बिलो पोभर्टी लाइन पिपलहरूको, पब्लिकहरू, जनताको उहाँहरूको स्ट्यान्डर्ड अफ लिभिङकै कुरा हुन्छ। त्यो जीवनस्तरलाई उकास्नको लागि र पोभर्टी लाइनभन्दा माथि पुर्याउनको लागि एउटा पहिचान कसरी गर्ने त भन्ने कुराले हामीले सेन्सस मेथोडोलोजीबाटै 25 जिल्ला, अहिलेको चाहिँ त्यो 26 जिल्ला भयो। रुकुमलाई 2टा रुकुम भएपछि त्यो 26 जिल्लाको पहिचान सकिसकेको थियो। त्यो पहिचान पनि हामीले सेन्सस मेथडबाट हरेक घर परिवारमा कुनै पनि व्यक्ति नछुट्ने गरेर सकेसम्म ती सबैको डाटा एउटा सेन्ट्रलाइज कलेक्सन गरेर त्यसलाई कम्प्युटराइज गरेर त्यसपछि त्यसको अब आफ्नो मेथोडोलोजी छ, त्यो मेथोडोलोजी एप्लाई गरेर गरिब घर परिवारहरूको पहिचान जुन गरेर त्यो त्यसपछिको उद्देश्य भनेको नेपाल सरकारले यसलाई म के भन्छु भने यो सुशासनको एउटा चाहिँ अति उत्तम टुल हो भन्छु मैले। किनभने नेपाल सरकारले यति धेरै चाहिँ रकमहरू खेर गइरहेको छ, अनि जसलाई दिनुपर्ने त्यसकोमा पुगेको छैन, जसले पाउनुपर्ने त्यसले पाएको छैन, अनि खर्च धेरै भएको छ। टोटलमा 100% पपुलेसनलाई आधारमा राखेर कार्यक्रम चलाउनु पर्ने हुन्छ। तर जब अति विपन्न परिवारको हामीले रेखदेख गर्न सक्दैनौँ अथवा सरकारले रेखदेख गर्न सक्दैन, तब त्यो कार्यक्रम सञ्चालन गरेको पनि अर्थ रहँदैन। त्यसकारणले नेक्स्ट स्टेप भनेको त्यो टार्गेटेड पपुलेसनलाई कसरी कार्यक्रम मार्फत उकास्ने भन्ने नै हो। अब
तपाईँकै पालामा 25वटा जिल्लाको गरिबहरूको पहिचान भएको थियो, अहिले त्यो जिल्ला 26 भयो होइन। अब सरकारले पनि अहिले के भनिरहेको छ भने 26 जिल्लामा चाहिँ पहिचान भइसक्यो भनेर सायद त्यो तपाईँहरूले नै त्यतिखेरै गर्नुभएको बोर्डले गरेको कामलाई आधार बनाएर 26वटा जिल्लाको नाम सरकारले दिइरहेको छ। अब हिजो अस्ति अब अर्थ मन्त्रालयमा गरिबी निवारण मन्त्रालयमा यो विषयमा छलफल हुँदाखेरि यो 26वटा जिल्लाको कुरा आछ। अब मुख्य समस्या के छ भनेदेखि त्यो गरिबको पहिचान कसरी गर्ने भन्ने कुरा छ। कतिपयले परिचय पत्र पाउँछु, भोलि राष्ट्रको सेवा सुविधा पाउँछु भनेर आफूसँग भएका सम्पत्तिहरू पनि लुकाउने होइन। अब त्यो प्रमाणपत्रको लागि कतिपय चाहिँ अलिकति म गरिबको दर्जामा किन लिने भनेर त्योभन्दा माथि उठ्ने प्रकारको त्यो गरी त्यो एउटा सामाजिक सोच हाम्रो जुन छ नि त्यो अलिकति गाह्रो अवस्था पनि छ। खास यो 26 जिल्लामा गरिबको त्यो मापदण्ड अथवा गरिब पहिचान कसरी भएको थियो? हो, यही मुख्य कुरा चाहिँ छ। 26 जिल्लाको हामीहरूले साइन्टिफिक मेथडबाट लगभग यसलाई चाहिँ के छ भने 50 भन्दा बढी क्वेसनहरू हुन्छ, प्रश्नहरू हुन्छ, इन्डिकेटर्सहरू, धेरै इन्डिकेटर्सहरू हुन्छ। त्यो इन्डिकेटर्सहरूलाई फलो गरेर त्यो इन्डिकेटर्सलाई कम्प्युटराइज गरेपछि त्यहाँबाट कति वेट आयो त्यो वेट अनुसार गरिबीको मापन भयो होइन। यो सबैभन्दा वर्ल्ड ब्याङ्कले इन्टरनेसनल्ली एप्लाई गरेको सबैभन्दा साइन्टिफिक मेथोडोलोजीबाट हामीले गरिबको पहिचान गरेका छौँ। तर अब त्यो के छ भने 6 वर्ष पुरानो डाटा भयो। अब अहिलेलाई चाहिँ 6 वर्षमा कति धनी भइसक्यो फेरि? 6 वर्षमा त्यो कति ग्रेजुएट भए, कति नयाँ चाहिँ डिमोटेड भए, कति मान्छेको चाहिँ जीवनस्तर बाढी पहिरो आउँछ, के हुन्छ होइन, त्यो फरक भयो। तर वास्तविकता के हो भने त्यो यो रहनसहन कस्तो छ, गरिबीको रेखामुनि रहेका अथवा भनेर कसरी चिन्ने त भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब तपाईँ कसरी बस्नु भएको छ, तपाईँको परिवार सङ्ख्या कस्तो छ, के खानुहुन्छ, अथवा तपाईँको स्कुल कति टाढा छ बच्चालाई पढाउने, अनि स्वास्थ्यालय कति टाढा छ, बाटोको चाहिँ पहुँच छ कि छैन, यावत कुराहरूलाई त्यसले त्यो इन्डिकेटर्सहरूमा समातिएको कुरा हुन्छ। अब एउटा दुईटा इस्युलाई लिएर एकताका विवाद पनि भए। तर मैले चाहिँ के भन्छु भने पहिचानमा इस्यु होइन, त्यसलाई कार्यान्वयनमा इस्यु हो। अब बढी पोलिटिसाइज भएपछि कुनै कार्यक्रमलाई त्यसलाई पब्लिसमा बाहिर चाहिँ प्रचारमा ल्याउँदाखेरिमा पोलिटिसाइज बढी भयो भने त्यो कार्यक्रम अलि फितलो हुनसक्छ, सञ्चालन गर्नेले पनि ध्यान दिन सक्दैन, नेतृत्व तहमा नीति निर्माण गर्नेले त्यो कार्यक्रमलाई किन होल्ड गरे भन्ने कुरा नै एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। अब के भन्छु भने जस्तै कतिपय ठाउँमा मन्त्री भएका, सांसद भएका अलि धनी मानेले पनि कार्ड पाए भनेर आएको छ। मुख्यतः अब यो गरिब हो कि होइन भनेर कार्ड दिने भन्ने त्यो एउटा छ। योभन्दा अगाडि हामीले हेर्ने हो भनेदेखि मुख्य चाहिँ त्यो सुकुम्बासीहरूलाई जुन जग्गाहरू उपलब्ध हुन्छ त्यतिखेर त्यो बेलाको मान्छेले उदाहरण दिन्छन् कि काठमाडौँमै 2-3टा घर भए मान्छेले पनि त्यो जग्गा 4 आनाको लागि 5 आनाको लागि आफू सुकुम्बासी हो भनेर प्रमाणित गरेरै 2-4 ठाउँमै लिएको त्यस्ता चिज छ। अब यो पनि मिसयुज हुन्छ कि भन्ने जुन प्रकारको सबैको जिज्ञासा हो अथवा त्यो चिन्ता हो। मतलब तपाईँहरूको पालामा 26 जिल्ला सकिँदाखेरिसम्म हेर्दाखेरि गरिब वास्तविक गरिबहरूको पहिचान राम्रोसँग भएको छ भन्ने नै तपाईँको बुझाइ? एकदम सुन्नु न, यो वास्तवमा के हो भने एकदम राम्रोसँग भएको छ। हामी फिल्ड बेस्ड हामीले ट्रायल पनि गरे हो, हामीले टेस्टिङ पनि हाम्रै पालामा भएको हो होइन। यो थोरै छैन, 4 लाख लगभग 4 लाख घर परिवार भनेको त्यसले 25 लाख, यही 25 जिल्ला पनि तपाईँको एकदमै टार्गेटेड जिल्लाहरू हुन् जुनमा चाहिँ अहिले वास्तवमा कम्पेरिटिभली हाइएस्ट पोभर्टी रेट भएको जिल्लाहरू मध्येकै छानिएको थियो र 25 जिल्लामा मात्रै सीमित हुनुहुन्न भनेर 50 जिल्लाको पनि हामीले प्रोग्राम त्यही बेला हामीले सुरु गरेका थियौँ। अब सरकारकै नीतिको कारणले हामीले केही रोकिन मिल्यो। तर म के भन्छु भने पोभर्टी आइडेन्टिफिकेसनको इस्युमा पोभर्टी आइडेन्टिफाइड पिपलहरू त्यसलाई चाहिँ जसले कार्ड पाउँछ अथवा रातो कार्ड, पहेँलो कार्ड भनेर आएको छ होइन, जसले रातो कार्ड पाउँछ त्यो रातो कार्ड पाउने चाहिँ तिनै व्यक्तिहरू हुन्छन् जो चाहिँ टार्गेटेड त्यो आइडेन्टिफिकेसनमा त्यो क्वालिफाइड भएर आएका हुन्छन्। र यसमा एउटा दुईटा त्रुटि के हुनसक्छ, जसले गणना गर्न जान्छ, हाम्रो त तथ्याङ्क विभागबाटै चाहिँ गणना गरेका त्यहाँका चाहिँ कर्मचारीहरूले नै ट्रेनिङ गरेर
पठाएका फिल्डका गणकहरू हुन् त्यति बेलाका। अब जसले गणना गर्न जान्छ त्यसले केही त्रुटिहरू गरेको पनि हुनसक्छ। अब उसले चाहिँ फर्म भराउँदाखेरिमा त्यो टिक लगाउँदा कता लगाएको हुन्छ एउटा कुरो। तर रियालिटी के हो भने यदि यसलाई चाहिँ हामीले फ्रडको इस्युमा हामीले समन्वय बोर्डलाई अलिकति स्थायी बनाउनु पर्छ भनेर पास गरेका थियौँ। हामीले सर्टेन नीति र नियमहरू ल्याउनु पर्छ, कानुन बनाउनु पर्छ र त्यो कानुनले त्यसलाई कभर गर्नुपर्छ भनेर हामीले सबै डकुमेन्टेसन हामीले कानुनका विज्ञहरू राखेर, कानुन मन्त्रालयका सचिव सहसचिव लेभलका विज्ञहरूलाई पनि राखेर एउटा गठनादेश हामीले तयार गरेका थियौँ। त्यसले के गर्थ्यो भने यदि तपाईँले चाहिँ गरिबको परिचय पत्र पाउनुभयो र त्यो परिचय पत्र मार्फत सरकारले दिएका सेवा सुविधा जस्तै निःशुल्क स्वास्थ्य सेवा दिन सकिन्छ, निःशुल्क शिक्षा सेवा दिन सकिन्छ, अथवा बच्चालाई स्कुल पढाए बापत केही सुविधा दिन सकिन्छ परिवारमा, अथवा अरू कुनै रोजगारीमूलक कार्यक्रमहरू जुन गरिबी निवारण कोष अथवा युवा स्वरोजगार कोष, ती सबैलाई इन्टिग्रेट गरेर एउटा प्रोग्राम हामीले डेलिभर गर्नुपर्छ भनेर हाम्रो कन्सेप्ट पेपर पनि थियो। त्यसअनुसार तपाईँ जसले त्यो आइडेन्टिटी कार्ड लिएर गएर त्यो उपभोग गर्छ, यदि त्यो चाहिँ हकदार छैन भने अब रियालिटीमा कार्ड तपाईँसँग छ तर तपाईँको चाहिँ घर पक्की छ अथवा तपाईँको घरमा बिजुली राम्रो बलेको छ, पक्की छ, तपाईँको जागिर पनि कतै छ भने त्यसलाई दण्डनीय हुनेछ भनेर हामीले एउटा कानुनी आधार पनि कानुनी आधार तयार गरेर डकुमेन्टेसन हामीले तयार गरेका थियौँ। त्यो डकुमेन्टेसनलाई अलिक थन्क्याउने काम पनि भयो। अब म त्यही भएर के भन्छु भने नीति र नियमले हामीले चाहिँ यसलाई चाहिँ कभर गर्न सक्यो भने फ्रड हुँदैन, त्यसलाई रोक्न सकिन्छ। 69 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यो काम गर्ने भनेर सुरु भएको रहेछ। पछि योभन्दा अगाडि अर्थमन्त्री हुँदाखेरि अहिलेकै अर्थमन्त्री विष्णु पौडेलले यो कार्यक्रम रोकिदिनु भएको भन्ने अहिले आइरहेको छ पछिल्लो समयमा समाचारहरू, होइन? अब फेरि उहाँकै पालामा अहिले सुरु पनि हुँदैछ। हिजो अस्ति 2 दिनको कुरा गर्ने हो भने पनि अर्थमन्त्रीले 60 करोड अर्थ मन्त्रालयले निकासा गर्ने अब गरिबी निवारण मन्त्रालय मार्फत यो कार्यक्रम अगाडि बढाउने भन्ने कुरा गर्नुभएको छ। यो बिचमै तपाईँ 3 वर्ष जति कार्यकारी उपाध्यक्ष भएर काम पनि गर्नुभयो, नेतृत्व सम्हाल्नुभयो 18 महिना। खास त्यतिखेर जुन प्रकारको उत्साहका साथ डाक्टर बाबुराम भट्टराईबाट सुरु भएको थियो, पछि रोकिने बेलासम्म आइपुग्यो र अहिले फेरि यो सरकारले सुरु गर्दैछ। यो चाहिँ खास किन भएको छ? यो बिचको त्यो भित्री रहस्य, भित्री कुरा चाहिँ के हो? जस्तो अहिले बोर्ड पनि छैन, बोर्ड पनि भङ्ग भयो। होइन, यो के छ भने डाक्टर भट्टराईको पालामा सुरु चाहिँ भएको राम्रो कार्यक्रम हो, तर उहाँकै पालामा पनि केही कार्यक्रमहरू चाहिँ भएको थियो। पछि मैले आएपछि त्यसलाई चाहिँ के छ भने कम्प्युटराइज गरेर एउटा चाहिँ राम्रो चाहिँ डाटाबेस बनाएर यहाँ काठमाडौँमा बसेर पनि जुम्ला जिल्लाको अथवा हुम्ला जिल्लाको कुन चाहिँ फ्यामिलीको चाहिँ स्ट्याटस के छ भन्ने डाटा नै हामीले 1 क्लिकमा एभाइलेबल हुने पनि सिस्टम सफ्टवेयर बनाएका हौँ, MIS सिस्टम बनाएका हौँ। एउटा कुरो अब कति कामलाई चाहिँ के भइदियो भने नि अब यसलाई चाहिँ विभिन्न कोणबाट हेर्ने कामहरू भयो। यो मन्त्रीजी जो विष्णु पौडेल मन्त्रीजीकै कुरा गर्नुभएको छ, यो मैले अघि पनि एउटा ब्याकग्राउन्ड मैले भने कि यो गठनादेश हामीले मन्त्रालयबाट सिफारिस गरेर अर्थ मन्त्रालय पुगिसकेपछि उहाँबाट हुन्छ भनेर, तर त्यसलाई चाहिँ रोक्ने काम पनि जुन भयो नि, त्यसले चाहिँ यो कार्यक्रमलाई आखिर त 5 वर्ष धकेलेछ नि त। 5 वर्ष पहिल्यै चाहिँ जब पोर आइडेन्टिफाइड पिपलहरूको नाम लिस्ट पब्लिस भइसकेको थियो, फिल्ड टेस्ट गरेर अनि त्यसपछि त्यो पब्लिस भइसकेको थियो र यदि तपाईँले चाहिँ ल गल्ती भएको छ भने त्यसलाई अनुगमन गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ, एउटा ओभरसाइट एजेन्सी खडा गरेर त्यसलाई चाहिँ त्यसबाट भएका चाहिँ गल्तीहरूलाई सच्याउँदै जानुपर्ने हुन्छ। कुनै चाहिँ धनीमानीले पायो भने पनि उनलाई चाहिँ उजुरी हाल्ने व्यवस्था गरिदिनु पर्छ अथवा उनले आफैले चाहिँ त्यो विथड्र गर्ने एउटा व्यवस्था गरिदिनु पर्छ। यदि मलाई चाहिँ लगेर 2 वर्ष जेलमा हालिदिन्छ भन्ने एउटा कानुन बन्यो भने म किन गएर फ्रड गर्छु? अननेसेसरी मैले चाहिँ 2000 रुपियाँको लागि आफ्नो चाहिँ जीवन त मैले जोखिममा राख्दिनँ। भनेपछि के छ भने जो टार्गेटेड पिपलको लागि प्रोग्राम छ त्यो प्रोग्राम इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ कसैले नकारेको होइन, तर यो कार्यक्रम सञ्चालन कसरी गर्ने भन्ने कुरामा नीतिगत एउटा चाहिँ के छ भने बहस हुन नसकेका कारणले र नेतृत्व तहमा त्यसले राम्रो
चाहिँ निकास दिन नसके हाम्रो पनि चाहिँ पछि हाम्रै पार्टी अब काङ्ग्रेससँग रिलेटेड डेमोक्रेटिक पार्टीका पनि सरकारहरू बने अनि हाम्रै सरकारहरूले पनि त्यो कार्यक्रमलाई बुझ्न सकेन। अहिलेको सरकारले पनि बुझ्न सकेको छैन। अहिले म के भन्छु भने जस्तै अब स्वास्थ्यको अहिले समस्या आएको भएर डिफेन्सिभ मोडमा यो गभर्मेन्टले कसलाई निःशुल्क उपचार गर्ने कसलाई नगर्ने भन्ने जुन भयो, गरिब असहाय होइन पैसा नभएकाहरूलाई गर्ने भन्ने कुरा छ। अब तर त्यसको निक्युल कहाँ गर्ने भन्ने कुरा अर्को एउटा विवादास्पद कुरा हुन सक्छ। यदि यो परिचय पत्र त्यतिखेरै हामीले वितरण गर्न सकेको भए यो समस्या हुँदैन। सायद त्यसको त्यसले पनि अलिकति चेत आएको चाहिँ हुन सक्छ सरकारमा। यिनै कुरा हो। मुख्य चाहिँ के हो भने जसले जब आइडेन्टिफाइड नै छैन अनि पछि चाहिँ अझ यो 23 डिस्ट्रिक्ट अरू के भनेर हिजो मन्त्रीजीको पनि मैले कुरा सुनेको थिएँ। यो पछि चाहिँ स्थानीय तहलाई दिने त्यो होइन। वास्तवमा यस्तो डेलिकेट इस्यु छ। जस्तै फिलिपिन्समा हामीले हेरेका थियौँ, त्यहाँ यस्तो साइन्टिफिकल्ली चाहिँ प्रोग्राम चलाएको छ अनि टार्गेटेड पिपलको लागि यस्तो राम्रो कार्यक्रमहरू सञ्चालन भएको छ। जो ट्याक्स पेयरहरू जो छ नेपालमा, जसले कर तिर्छ, जो करको दायराभित्र छन्, तिनलाई न्याय दिने चाहिँ के हो त कुरा? कर तिर्ने सबैले पाउने कार्यक्रम पनि हुनुपर्छ। जस्तै इन्सुरेन्सका कुराहरू, हेल्थ इन्सुरेन्सका कुराहरू छन्। नेपाल सरकारलाई ट्याक्स तिर्ने जो कोहीले पनि त्यो हेल्थ इन्सुरेन्सको पोलिसीमा केही न केही चाहिँ सुविधा पाउनुपर्ने हुन्छ। तर त्यसलाई कार्यान्वयन गर्ने एउटा चाहिँ के हो भने जिम्मेवारी त सरकारको हो। त्यसकारणले के छ भने अहिले जस्तै कोरोनाका बिरामीलाई के गरिदियो सरकारले भने हस्पिटलमा छन् अनि टेस्टिङ भइसकेर पनि उनीहरू पोजिटिभ आएर बसिरहेका थिए। 81 चाहिँ र तिमीहरूले पैसा तिर भनेर लगाइदिएपछि के भइदियो भने ती सबै कोरोनाका बिरामीलाई गाउँ पठाउने काम भयो, घर पठाइदिने काम भयो। पोजिटिभ केसहरू घर गए डरले। अनि पछि अब चाहिँ के छ भने डिक्लेरेसन पछि अब पैसाको 2000 रुपियाँ दिनको तिर भनेको छ। बिचरा 8000-9000 को जागिर खान्छ अनि त्यसले दिनको 2000 कसरी तिर्छ? 15 दिन त आइसोलेसनमा बस्नुपर्छ। आइसोलेसन सेन्टरमा समेत चार्जिङ गर्ने काम भयो भनेपछि मैले भने के भने यो सिस्टमलाई किन परिवर्तन गरिँदैछ अथवा टार्गेटेड एप्रोचमा त्यो आइडेन्टिफाइड पिपलहरू परिचय पत्र भएका मान्छे अथवा हामीसँग इन्डियाको आधार कार्ड जस्तो पनि छैन, त्यो आधार कार्डले पनि त्यही गर्छ। पिपल तपाईँको चाहिँ लिभिङ स्ट्यान्डर्ड के छ भन्ने कुरो त्यो कार्डमा चाहिँ डिटेल हालिदिएपछि अनि यसले तिर्न सक्दैन भन्ने त कम्प्युटरमै थाहा भइहाल्छ नि। यसको यो जागिर छ यति कमाउँछ भन्ने पनि त्यही थाहा हुन्छ। ट्याक्स तपाईँले कति ट्याक्स तिर्नु भन्ने डिटेल आयो भने भनेपछि के छ भने तपाईँले यदि सिस्टमेटिक बनाउनुहुन्न भने अब त्यो पोजिटिभ केसलाई घर पठाइयो, अब झन् भयावह अवस्था भएको छ भनेपछि के छ भने यसलाई कार्यक्रमलाई अब ल्याउँछु अनि असार मसान्तसम्म गर्छु भन्दा त्यति सम्भव छैन। मतलब मन्त्रीज्यूहरूले जुन कुरा गरिरहनु भएको छ असार मसान्तसम्म सबै सकाउने र वितरण गर्ने भनेर तपाईँले जुन काम गर्नुभयो 18 महिना बोर्डभित्रै बसेर, त्यो सबै चिजहरू हेर्दाखेरि सरकारको यो टार्गेट डेट चाहिँ मिट हुन्छ जस्तो तपाईँले लाग्दैन? हुँदैन। त्यो एकदमै तपाईँको अहिले त्यही भएर त सेल्फ डिक्लेरेसन गर्नु भनेको छ नि त। अहिले फेरि के भयो भने अब डिफेन्सिभ मोडमा गयो गभर्मेन्ट। किन सुरुमा अब अलपत्र पारिदियो, हस्पिटलमा भर्ना भएका हजारौँ चाहिँ पोजिटिभ केस भएका मान्छेलाई अलपत्र पारेपछि तिनीहरू त झन् केस लिएर घर घरमा गाउँ गाउँमा गइदिए, त्यो समुदाय स्तरमा फैलिसकेको अवस्था छ। अनि गभर्मेन्टले के छ भने त्यो यति छोटो समयमा 50 जिल्लाको पहिचान खास साइन्टिफिकल्ली हुनु बाँकी नै छ। त्यसलाई केन्द्रीय तथ्याङ्क विभागको कार्यक्रमसँग समन्वय गरेर होइन गभर्मेन्टले हरेक घरमा पुगेर गणना गर्नुपर्ने हुन्छ। गणना गरेर त्यो डकुमेन्ट ल्याएपछि त्यसलाई डाटा प्रोसेसिङ गर्न नै 1 वर्ष लाग्छ। त्यो मतलब अहिले हामी कार्तिक महिनामा छौँ। कार्तिक, मक्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार होइन 8 महिना रहेछ। सरकारले चाहे भने सक्ला नि 8 महिनामा कि 8 महिना यो कस्तो छ भने यो समयमा यो संक्रमणको बेलामा अब जनगणनाको तयारी भइरहेछ। राष्ट्रिय जनगणना गर्दैछ। बरु म चाहिँ के भन्छु भने यदि सरकारले चाहने हो भने जब राष्ट्रिय जनगणना हुँदैछ त्यो बेलामा यो चाहिँ पोभर्टी हाउसहोल्डको लागि चाहिने इन्डिकेटरको लागि चाहिने क्वेसनयरहरू त्यसमा समाहित गरेर हाम्रो सल्लाह पनि भएको थियो। केन्द्रीय तथ्याङ्क विभागसँग हामीले छलफल पनि गरेका हौँ। त्यही क्वेसनयरसँग समाहित गरेर त्यो डकुमेन्टेसन एकैचोटि चाहिँ
त्यो राष्ट्रिय जनगणनाको जुन इभेन्ट छ त्यसको लागि यति ठुलो खर्च हुन्छ, हरेक 10 वर्षमा हुने हो। त्यसैमा समाहित गरेर देशभरि त्यो डाटा फेरि चाहिँ कलेक्सन गरेर त्यसलाई 25-26 जिल्लाको अपडेट गरिदिने अनि अरू 75 जिल्लाकोलाई अरू 50 जिल्लाकोलाई त्यसमा चाहिँ नयाँ चाहिँ डाटालाई हामीले पोर हाउसहोल्डको अलग्गै छुट्याएर आइडेन्टिफाइड गरिदिने हो भने त्यो सम्भव छ, त्यो चाहिँ एकदम सम्भव छ। तर अलग्गै यो कार्यक्रमलाई 50 जिल्लामा पहिचान गर्न सकिन्छ यति छोटो समयमा, 7-8 महिनामा सबै चिज तयार पारेर परिचय पत्र वितरण गर्ने यो 2-3 एकदम सम्भावना छैन। 2-3 वर्ष लाग्ने कार्यक्रम हो यो, किनभने त्यति धेरै सङ्ख्यामा जानुपर्छ। अब तपाईँको 70 लाख घर परिवार भएको ठाउँमा भनौँ न 25 लाखको चाहिँ ल भयो होला, 20 लाखको चाहिँ जनगणना भयो होला, 50 लाख हाउसहोल्डमा मान्छे पुर्याउनु पर्यो, कतिजना गणकहरू चाहिँ चाहिन्छ। यसको टेक्निकल डिफिकल्टिजको बारेमा तथ्याङ्क विभागसँगै समन्वय गरेर बरु यो राष्ट्रिय जनगणनाकै प्रोग्राममा समाहित गरेर त्यहीँबाट लिएको डाटालाई यति डाटाबाट पोर आइडेन्टिफाइड हुन्छ भन्ने त्यहाँका एक्सपर्टहरूलाई थाहा छ। त्यति डाटालाई अलग्याएर पोर आइडेन्टिटी कार्ड पनि दिइदिने हो भने र त्यसलाई अध्यावधिक गर्नको लागि बरु 2 वर्ष 5 वर्ष योजना चाहिन्छ तपाईँको। अब यो त्यो कुरा हुँदाहुँदै पनि सरकारले यो कार्यक्रम चाहिँ कार्यान्वयनको अन्तिम चरणमा छ भन्छ, अनि कस्तो लाग्छ तपाईँले यो कुरा? यो एकदम सुन्नुहोस् न, अन्तिम चरणको त सबै सङ्कलन गरिसकेर अब लगभग तुरुन्तै 1-2 महिनाभित्र त्यो चाहिँ मान्छेले ठ्याक्कै लाभ लिने ठाउँमा पुग्नु पर्ने होला हैन? तर केही पनि अहिलेसम्म लगतै सङ्कलन भएको छैन, केही पनि भएको छैन। यो के भइदियो भने हाम्रो यो बोर्ड जुन थियो, बोर्डलाई पनि डिफङ्क्ट गराउने जुन सिस्टम सुरुदेखि नै यो के छ भने म त अब जसले स्थापना गर्यो यो कार्यक्रम ल्यायो उद्देश्य राम्रो थियो, तर एउटा संस्था एउटा राम्रो संस्था इस्टाब्लिस गरेर गर्नुपर्ने थियो। गरिबी निवारण कोष जस्ता संस्था छन् यहाँ हैन, तर एउटा कानुनले एउटा गठनादेशले एउटा ऐनबाट सञ्चालित भएको एउटा संस्था भएको हुँदो हो त त्यो 18 महिना होइन, मैले 2 वर्ष अवधि मैले पाएको भए मैले 75 जिल्लाको सकाउने थिएँ। बजेट पनि थियो हेर्नुहोस्, तर के भइदियो भने बजेट खर्च गर्ने आधारै छैन। तपाईँको बजेट दिन्छ सरकारले, 18 करोड दिन्छ, 20 करोड दिन्छ, त्यहाँ 2 करोड रुपियाँ खर्च हुने आधार पनि बनाइदिएको छैन। त्यो अस्थायी संरचना भएको संस्था भएपछि के हुन्छ भने त्यो सबै चाहिँ के अहिले त के गरिदियो भने त्यो भएको एउटा समन्वय बोर्डलाई पनि निर्देशिकाबाट सञ्चालित एउटा बोर्डलाई पनि मन्त्रालयको एउटा कुनै शाखासँग जोडेर चाहिँ ब्याक ट्र्याकमा गइसकेको छ भनेपछि कसले गर्ने? नै छुट्टै बनाएर काम गर्दाखेरि खर्च धेरै भयो, त्यसकारणले हो भन्नुभएको छ मन्त्रीज्यूले नै। यो कुनै खर्चको कुरा होइन, मैले पहिले पनि भने यो सुशासनको टुल हो। अरबौं अरब देशको चाहिँ धेरै ठुलो सम्पत्ति धन सम्पत्ति अहिले खेर गइरहेको अवस्था छ। जस्तै मैले कहिलेकाहीँ उदाहरण दिन्छु कि यो ओल्ड एज पेन्सन जुन छ नि, वृद्ध भत्ता, यो वृद्ध भत्ता एउटा सोसियल प्रोग्राम हो हैन, सामाजिक सुरक्षाको एउटा प्रोग्राम हो। त्यो वृद्ध भत्ता पनि अहिले के भइरहेछ भने टोटल पपुलेसनलाई वृद्ध भत्ता गएको छ, सारा 100% नेपालीलाई वृद्ध भत्ता गएको छ। तिनीमध्ये 10-20% चाहिँ एकदम टप लेभल एकदमै चाहिँ उच्च तहका धनीमानी हुन्, अनि अरू 20-30% पनि आफ्नो जीविका चलाउन सक्ने मान्छेहरू छन् हैन। कम्तीमा 50% त सेभिङ हुने रहेछ हैन। त्यो आइडेन्टिटी कार्ड आज भएको भए हैन, बिलो पोभर्टी लाइनको पिपललाई अथवा अलि अशक्त चाहिँ मिडियम रेन्जको चाहिँ इन्कम भएका चाहिँ वृद्धलाई यसलाई चाहिँ सुविधा स्वरूप त्यो वृद्ध भत्ता दिने भन्यो भने राज्यको कति पैसा बचत हुन्छ। यो अरू कुरा पनि तपाईँको के छ भने गरिब निवारण कोष, युवा स्वरोजगार कोष लगायतका इभन अरू अहिले यो वैदेशिक रोजगारमा जानेले पनि ट्याक्स तिरेर सामाजिक सुरक्षा कोष भन्ने पनि बनाएको छ हेर्नु हैन। सबैतिर पैसा जम्मा छन्, सबैतिरबाट पैसा खर्च भइरहेको छ। अभाव केही पनि होइन, मन्त्रीज्यूले भन्नुभयो जस्तो धेरै खर्च हुन्छ केही पनि होइन, कुरै होइन, पैसा त खर्चै नभएर बसिरहेछ। पैसा खर्च नभएर बसेको छ, पैसा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, पैसा चुहावट भएको छ। यो चुहावट रोक्ने चाहिँ भनेको केले हो भने जब टार्गेटेड एप्रोच भएर चाहिने मान्छेलाई मात्रै जब सुविधा जान्छ भने त्यो पैसा त बचत भयो भएन सरकारको।
त्यो पैसा बचत गर्ने चाहिँ कार्यक्रमलाई 2 करोड खर्च हुन्छ भनेर ओभरहेड कस्ट बढी भयो भन्न मिल्छ? के कुरामा बढी खर्च हुन्छ? त्यहाँ कर्मचारी पनि सरकारकै कर्मचारी बढी थिए, एडहक बेसिसका कर्मचारी पनि एकदम कम थिए त्यो संस्थामा। अब तथ्याङ्क विभागका चाहिँ अफिसरहरूलाई ल्याएर राखेको छ, उनको चाहिँ तलब यसै पनि दिइराखेको छ। खर्च के छ त्यसमा? कुनै पनि खर्च थिएन। वास्तवमा एउटा बहाना मात्रै हो र पोलिटिकल स्टन्ट गर्नको लागि कार्यक्रम ल्याउन हुँदैन भन्ने पक्षमा म हो। अब अन्त्यमा जस्तो सरकारले त अब कार्यक्रम अगाडि बढाउला भनेको जस्तै असारमा भएन भनेदेखि फेरि भन्ला भएन, अर्को पटक यति महिनापछि गराउन भन्न एउटा काम चाहिँ सुरु भएको जस्तो देखिएको छ होइन, त्यो एउटा राम्रो कुरा हो। अब यहाँनिर एक वर्गले के भनिरहेका छन् भनेदेखि अहिले जस्तो राहत वितरणदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ जसरी ओडामा वडा अध्यक्ष सदस्यहरूसम्मको पहुँच छ र स्थानीय सरकार छ, त्यो स्थानीय सरकार भने पनि कुनै पार्टीकै छ, सरकारकै छ। त्यसकारणले पार्टीका कार्यकर्तालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पोस्ने होइन, आफ्नो पार्टीका चुनाव पनि 2 वर्षपछि अब फेरि आउने छ र वास्तविक पीडित वास्तविक गरिबहरू चाहिँ त्यो मापदण्डभित्र नपर्ने, उनीहरू चाहिँ त्यहाँबाट बाहिरै हुने खालको खतरा पनि छ भन्छन्। अब यो प्रकारको खतरा कतिको हुन्छ र यो खतरा अथवा भनौँ कार्यकर्ता पोस्ने एउटा काम मात्रै आफ्ना कार्यकर्ता जतिलाई गरिबको प्रमाणपत्र दिइदिने जस्तो परिस्थिति नहुनलाई सरकारले गर्नुपर्ने अथवा हामी सर्वसाधारण आम व्यक्तिले गर्नुपर्ने चिज तपाईँ के देख्नुहुन्छ? यिनै कुरा हो। यिनै कुरालाई मैले के भन्छु भने सरकारले पनि विज्ञहरूसँग, हामीहरूसँग पनि अनुभव छ, विज्ञहरूसँग छलफल गरेर यो कार्यक्रमलाई कसरी इफेक्टिभ, यो कुनै रिगार्ड अब सुकुम्बासी समस्या समाधान भनेर पनि कति वर्ष तपाईँको चाहिँ पोलिटिक्स मात्रै गर्ने काम भयो होइन। राजनीति, यो गरिबको नाममा राजनीति गर्नु हुँदैन भन्ने कुरा हो। यो गरिबलाई साँच्चीकै सुविधा दिने हो भने त्यसलाई राजनीतिकरण गर्नु भएन। गरिबलाई रिगार्डलेस अफ एनी पार्टी ती गरिब हुन्, तिनीहरूको साँच्चीकै आज जीवनस्तर चाहिँ कमजोर छ, खान पुग्ने अवस्था छैन, रोजगारीको अवस्था छैन, स्कुल पढाउन सक्दैन बच्चालाई होइन। त्यो सुविधा दिने भनेको कुनै कार्यकर्तालाई लक्षित गरेर दिन थालियो भने त त्यसले भयावह अवस्था ल्याउँछ। त्यसकारणले म के भन्छु भने यसमा चाहिँ सरकारले राजनीति गर्नु भएन, कसैले पनि कुनै पनि पार्टीले यसमा राजनीति गर्नु हुँदैन। यसलाई चाहिँ के छ भने साँच्चीकै निम्न स्तरका गरिबलाई सुविधा तपाईँ दिनुभयो भने ट्याक्स पेयरलाई पनि न्याय हुन्छ। जसले नेपाल सरकारलाई कर तिरेको छ त्यसलाई न्याय गर्नु भनेको पनि साँच्चीकै त्यो ट्याक्सको चाहिँ सदुपयोग गर्नु हो। त्यो ट्याक्सको दुरुपयोग हुन थाल्यो भने त अर्को आन्दोलन हुन्छ, यहाँ त भयावह अवस्था आउँछ। त्यो हुन दिनु हुँदैन। हामी के भन्छौँ भने यसलाई सूक्ष्म अध्ययन गरेर, हामीसँग अनुभव छ, हामीसँग पनि सोधे हुन्छ, सरकारका कर्मचारी प्रवक्ताहरूले मन्त्रीहरूले हामीसँग पनि सल्लाह गरे हुन्छ, एकचोटि सोधखोज गर्नु हुँदैन, हामीसँग अनुभव छ त्यत्रो। तर चाहिँ के छ भने उहाँहरू आफै भएको व्यक्तिको त अब यहाँ कसले सुन्छ र कुरा सबै आफै जान्ने आफै सुन्ने भएपछि अरूको कुरा सुन्ने त त्यो त देखिँदैन नि अहिलेको नेतृत्वमा। त्यही त समस्या भयो। त्यसकारणले म के भन्छु भने साँच्चीकै पोहोरलाई चाहिँ अपहेलना गर्ने काम गर्नु हुँदैन। उनीहरूले भन्न सक्दैनन्, हेर्नुहोस् कार्ड पाएपछि सुविधा उनीहरूले लिन्छन्, लिनुपर्छ। सुविधा स्वास्थ्य सेवा वास्तवमा भन्नुहुन्छ भने पुरा पपुलेसनलाई निःशुल्क स्वास्थ्य सेवा र पुरै पपुलेसनलाई निःशुल्क शिक्षा सेवा दिन नसकिने कुरो होइन। जस्तै भुटानले जब दिन सकेका छ निःशुल्क शिक्षा भने हामी नेपालले चाहिँ निःशुल्क शिक्षा सेवा दिन नसक्ने भन्ने होइन। कति क्लाससम्म त गभर्मेन्ट स्कुलहरूमा निःशुल्क नै छ होइन। तर त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, गभर्मेन्ट पिपलको चाहिँ बेनिफिटमा कसरी मोड्ने भन्ने कुरा। अब त्यो गरिबहरूले त वास्तवमा भन्नुहुन्छ भने निःशुल्क शिक्षा दिन्छु भने पनि स्कुल पठाउँदैनन्। त्यही भएर त्यो फिलिपिन्समा के गरे रहेछ भने जसले आइडेन्टिटी कार्ड पाएको छ उसको खातामा 300 रुपियाँ चाहिँ सरकारले हालिदिँदो रहेछ। एउटा बच्चा छ भने 300 रुपियाँ हालिदिँदो रहेछ। त्यो 300 रुपियाँ हालेपछि त्यो 300 रुपियाँको लागि उसले बच्चा स्कुल पठाउँदो रहेछ। अब किनभने उसले त अरू काममा लगाउँछ, 300 रुपियाँ म खेतीपाती गरेर माछा मारेर विभिन्न चाहिँ बाख्रा पालन गरेर 300 रुपियाँ मेरो आम्दानी हुन्छ, म किन स्कुल पठाउने भन्छ त्यो गरिबले। अब सरकारले 300 रुपियाँ खातामा हालिदिएपछि उसले त्यो 300 रुपियाँको लागि पनि स्कुल पठाउने रहेछ। भनेपछि के छ भने भोलि स्कुलमा गएर एटेन्डेन्स चेक गर्छ, त्यो फ्यामिलीले बच्चा पढाएको छ कि छैन भनेर हेर्छ। अनि
त्यो जेनेरेसन यसले के गर्छ भने यो टार्गेटेड एप्रोचले के गर्छ भने त्यो जेनेरेसनलाई अपग्रेड गर्ने काम गर्छ। त्यस कारणले गरिबलाई चाहिँ के छ भने अपहेलना गर्ने काम गर्नु हुँदैन। गरिबलाई उनीहरूलाई गरिबीमा दुःख छ कि दुःख छ नि त, गरिबी भएकैमा दुःख छ। उनीहरूको जेनेरेसन गरिब छ, उनीहरूको जेनेरेसन अघिल्लो जेनेरेसनले पनि धेरै आर्थिक उन्नति गर्न सकेन, अनि नेक्स्ट जेनेरेसनले पनि पढ्न पाएन, जागिर पाउने कुरो भएन, फेरि चाहिँ उसले अपलिफ्ट गर्न सकेन भनेपछि त्यो जेनेरेसनलाई हामीले चाहिँ त्यो ट्याक्स पेयरहरूको पैसालाई सदुपयोग गर्नुको सट्टा दुरुपयोग जब गर्छौँ भने त्योभन्दा ठुलो अन्याय त के हुन्छ? हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ AP1ले केही मेरा चाहिँ सुझावहरू कुराहरू राख्न दिनुभएकोमा धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले गरिब नागरिकलाई परिचय पत्र वितरण गर्नको लागि सरकारले अगाडि बढाएको कामको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो गरिब घर परिवार सहयोग समन्वय बोर्डका पूर्व कार्यकारी उपाध्यक्ष चिन्तन पौडेल। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।